स्याम्पलिङ डिस्ट्रिब्युसन पढ्छौँ होइन। स्याम्पलिङ डिस्ट्रिब्युसन भनेको के हो? लार्ज पपुलेसन भनेको के हो? पहिले स्याम्पलिङ भनेको के हो? हामी एउटा पपुलेसन हुन्छ, त्यो पपुलेसनबाट स्याम्पल लिन्छौँ होइन। पुरै पपुलेसनको डाटा कलेक्ट गर्न गाह्रो हुन्छ, त्यही भएर स्याम्पल लिन्छौँ। स्याम्पलबाट पुरै पपुलेसनको क्यारेक्टरिस्टिकहरूलाई कन्क्लुड गर्छौँ। त्यही त हो नि स्याम्पलिङ गर्ने भने होइन। पपुलेसन भनेको अ लार्ज ग्रुप अफ इन्डिभिजुअल एन्ड अब्जेक्ट्स हुज क्यारेक्टरिस्टिक आर बिङ स्टडी इज कल पपुलेसन। भने चाहिँ के रहेछ? लार्ज ग्रुप अफ इन्डिभिजुअल र अब्जेक्ट रहेछ, जसको चाहिँ हामी क्यारेक्टरिस्टिक स्टडी गरिरहेछौँ होइन। के को बारेमा अब स्टडी गरिरहेछौँ, त्यो चाहिँ पपुलेसन भयो। स्मल पार्ट अर फ्र्याक्सन अफ द पपुलेसन विच इज सेलेक्टेड इन ऱ्यान्डम टु इभ्यालुएट द एप्रोक्सिमेट क्यारेक्टरिस्टिक अफ द पपुलेसन इज कल स्याम्पल। भने चाहिँ स्मल पार्ट अर फ्र्याक्सन अफ द पपुलेसन भने चाहिँ स्मल अफ द विच इज सेलेक्टेड इन ऱ्यान्डम टु इभ्यालुएट द एप्रोक्सिमेट क्यारेक्टरिस्टिक अफ द पपुलेसन। भनेपछि यो चाहिँ स्याम्पल चाहिँ के हो भन्दाखेरि स्मल फ्र्याक्सन हो क्या, पपुलेसनबाट निकालेको फ्र्याक्सन हो क्या हामीले। विच इज सेलेक्टेड, हामीले कुनै कुरा सिलेक्ट गऱ्यौँ होइन। किन भन्दाखेरि टु इभ्यालुएट द एप्रोक्सिमेट क्यारेक्टरिस्टिक अफ द पपुलेसन। त्यो पपुलेसनकै क्यारेक्टरिस्टिक इभ्यालुएट गर्नलाई हामीले स्याम्पलबाट डाटा लियौँ क्या। स्याम्पल बनायौँ, त्यो स्याम्पलबाट जे रिजल्ट आउँछ त्यो रिजल्टै पपुलेसनकै रिजल्ट हो भन्ने मान्यौँ क्या। के रहेछ? विच इज सेलेक्टेड इन ऱ्यान्डम टु इभ्यालुएट द एप्रोक्सिमेट क्यारेक्टरिस्टिक अफ द पपुलेसन रहेछ क्या। स्याम्पलिङ भने द प्रोसेस अफ सेलेक्सन अफ फ्र्याक्सन अफ पपुलेसन फ्रम लार्ज ग्रुप टु know about its population particular characteristic and making investigation about it and getting conclusion about the whole group is known as sampling. के रहेछ sampling? The process of selection of a fraction of population भनेपछि यो चाहिँ के रहेछ? फ्र्याक्सन अफ पपुलेसन सेलेक्ट गर्ने प्रोसेस रहेछ होइन। लार्ज ग्रुपबाट एउटा फ्र्याक्सन अफ पपुलेसन सेलेक्ट गर्ने प्रोसेस रहेछ। एन्ड मेकिङ इन्भेस्टिगेसन अबाउट इट भने चाहिँ यसको बारेमा इन्भेस्टिगेसन पनि गर्ने रहेछ। एन्ड गेटिङ कन्क्लुजन अबाउट द होल ग्रुप, अनि के भन्छ लार्ज पपुलेसनबाट स्याम्पल लिने, त्यसलाई इन्भेस्टिगेट गर्ने, त्यसको आधारमा होल पपुलेसनकै क्यारेक्टरिस्टिकको बारेमा कन्क्लुड गर्ने होइन। कन्क्लुजन निकाल्ने प्रोसेसलाई चाहिँ के भन्छ? स्याम्पलिङ भन्छ। एउटा इक्जाम्पल के हुन्छ? द प्रोसेस अफ टेकिङ अ सिरिन्ज अफ ब्लड फ्रम द होल बडी अफ पेसेन्ट टु डायग्नोसिस अ पार्टिकुलर डिजिज एन्ड मेकिङ कन्क्लुजन अबाउट होल बडी इज एन इक्जाम्पल अफ स्याम्पलिङ हो। यो कस्तो ब्युटिफुल इक्जाम्पल छ। हामीले के गर्छौँ? मान्छे बिरामी छ कि छैन भन्ने थाहा के गर्छौँ? एउटा ब्लडको स्याम्पल लिन्छौँ। मान्छेको सबै ब्लडलाई लगेर त चेक गर्दैनौँ, ब्लडको स्याम्पल लिन्छौँ। त्यो ब्लडको स्याम्पल लिएर चाहिँ यो मान्छेमा के रोग छ, के छैन, कस्तो छ, मान्छे कतिको हेल्दी छ, सब थाहा भयो नि त। त्यो कस्तो राम्रो गुड इक्जाम्पल हो। द प्रोसेस अफ टेस्टिङ अ स्पुन फुल अफ करी फ्रम द होल बकेट टु नो अबाउट द क्वान्टिटी अफ साल्ट एन्ड मेकिङ कन्क्लुजन अफ होल बकेट, यो पनि कस्तो राम्रो हो। हामी के गर्छौँ खाना पकाउँदाखेरि? पुरै सबै खाना खाइसकेपछि नुन चर्को छ कि छैन त थाहा पाउँदैनौँ नि त। यसो स्पुनमा अलिकति लिन्छौँ होइन, त्यो चर्को छ कि छैन थाहा हुन्छ। पुरै खानै चर्को छ कि छैन भन्ने थाहा हुन्छ नि त होइन। त्यस्तै थाहा पाउँछ नि त, नुन लागेको छ कि छैन थाहा हुन्छ। इम्पोर्टेन्स अफ स्याम्पलिङ टु स्टडी अबाउट पपुलेसन अफ इन्फाइनाइट नेचर भनेपछि इन्फाइनाइट नेचरको पपुलेसनको बारेमा स्टडी गर्न। टु स्टडी अबाउट पपुलेसन अफ डिस्ट्रक्टिभ नेचर होइन। इन्फाइनाइट पपुलेसनको स्टडी गर्न त पुरै पपुलेसनको डाटा कलेक्ट गर्न त इम्पोसिबल हुन्छ, त्यही भएर के हुन्छ? स्याम्पलिङ गर्छौँ। डिस्ट्रक्टिभ नेचर भनेको मतलब के हो? पपुलेसन अफ कम्प्लिकेटेड नेचर भने चाहिँ एकदम कम्प्लिकेटेड नेचरको पनि डाटाहरू कलेक्ट गर्न गाह्रो हुन्छ, त्यसबाट स्याम्पल लिन्छौँ। टु गेट क्विक रिजल्ट बाई युजिङ लिमिटेड रिसोर्सेस भनेपछि हामीले लिमिटेड रिसोर्सेस युज गरेर क्विक रिजल्ट, पपुलेसनकै स्याम्पल गर्न त पुरै पपुलेसनको डाटा कलेक्ट गर्नु पऱ्यो, त्यो गर्न त गाह्रो छ। अनि म्यानेजमेन्ट अफ वर्क इज युजली इजियर इन स्याम्पलिङ सर्भेज होइन। स्याम्पल सर्भेजमा के हुन्छ? वर्कको म्यानेजमेन्ट सजिलो हुन्छ। टोटल पपुलेसनको सर्वे गर्न कति गाह्रो हुन्छ। प्यारामिटर्स र स्ट्याटिस्टिकको डिफ्रेन्सेस। प्यारामिटर्स भनेको के हो? द स्ट्याटिस्टिकल मेजर विच आर युज टु डिस्क्राइब द क्यारेक्टरिस्टिक अफ पपुलेसन इज नोन एज प्यारामिटर्स। भनेपछि यो के रहेछ? प्यारामिटर्स भन्ने चाहिँ स्ट्याटिस्टिकल मेजर रहेछ, जसको आधारमा चाहिँ हामी के गर्छौँ? पपुलेसनको क्यारेक्टरिस्टिक डिफाइन गर्छौँ। यदि जसको आधारमा चाहिँ हामीले पपुलेसनको क्यारेक्टरिस्टिक डिफाइन गर्छौँ त्यसलाई चाहिँ के भन्छ? हामीले प्यारामिटर्स भन्छ। प्यारामिटर्स भन्ने चाहिँ के रहेछ? स्ट्याटिस्टिकल मेजर्स रहेछ, जसको आधारमा चाहिँ हामी के गर्छौँ? पपुलेसनको क्यारेक्टरिस्टिकलाई डिस्क्राइब गर्छौँ। द स्ट्याटिस्टिकल मेजर विच आर युज टु डिस्क्राइब द क्यारेक्टरिस्टिक अफ अ स्याम्पल आर नोन एज स्ट्याटिस्टिक्स। भनेपछि स्ट्याटिस्टिकल मेजर भनेको के रहेछ? विच आर युज टु डिस्क्राइब द क्यारेक्टरिस्टिक अफ अ स्याम्पल भने चाहिँ
प्यारामिटर्स भने चाहिँ पपुलेसनको क्यारेक्टरिस्टिक डिफाइन गर्छ। स्ट्याटिस्टिक भनेको चाहिँ स्याम्पलको क्यारेक्टरिस्टिक मेजर गर्छ। पपुलेसन आर कन्स्ट्यान्ट, प्यारामिटर्स आर कन्स्ट्यान्ट फर अ गिभन पपुलेसन होइन। के रहेछ, एउटा कुनै पपुलेसनको लागि त प्यारामिटर्स त सेम हो, तर स्ट्याटिस्टिक चाहिँ के हुन्छ, फरक हुन्छ नि त। एउटा स्याम्पलबाट हामीले कुन स्याम्पल लिउँ होइन, एउटा स्याम्पलमा आउने स्ट्याटिस्टिक र अर्को स्याम्पलबाट आउने स्ट्याटिस्टिक सेम आउँदैन। एउटै पपुलेसन भयो नि होइन, एउटै पपुलेसन भयो भने आउन पनि सक्छ होइन, तर नआउने प्रोबाबिलिटी बढी हुन्छ नि त। भनेपछि के रहेछ, स्ट्याटिस्टिक चाहिँ फरक फरक हुन्छ, स्याम्पल अनुसार फरक हुन्छ। पपुलेसन साइज भने एन, पपुलेसन साइज भने स्मल एन। पपुलेसन साइज क्यापिटल एन, पपुलेसन साइज स्मल एन, बुझ्यो नि। अनि पपुलेसन साइज क्यापिटल एन भने के हो, टोटल पपुलेसन हो। पपुलेसन साइज स्मल एन भने के हो, स्याम्पलको पपुलेसन हो। पपुलेसन मिन भने के हो, यो चाहिँ प्यारामिटर्स हो क्या, डिफ्रेन्सेस भन्दा पनि। पपुलेसन साइज पनि पपुलेसन प्यारामिटर हो। पपुलेसन मिन भनेको म्यू भन्छौँ, स्याम्पल मिनलाई एक्स बार भन्छौँ। हामी जहिले झुक्किन्छौँ के मिन के एक्स बार, यहाँ एक्स बार पनि दिएको छ मिन पनि दिएको छ, के हो यस्तो होइन, यो पनि मिन त्यो पनि मिन, गर्न खोजा के भन्ने हुनु भएन क्या। म्यू भने पपुलेसनको मिन हो, एक्स बार भने स्याम्पलको मिन हो, सिग्मा भनेको पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन हो, एस भनेको स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन हो। यो त फर्मुला त थाहा हामीलाई होइन। अनि पपुलेसन भेरिएन्स भनेको सिग्मा स्क्वायर हो, अनि स्याम्पल भेरिएन्स भने एस स्क्वायर हो। पपुलेसन प्रपोर्सन भनेको एक्स बाई एन हो, स्याम्पल प्रपोर्सन भने स्मल एक्स बाई स्मल एन हो होइन। त्यस्तरी चाहिँ हामी के गर्छौँ, थाहा पाउँछौँ। अनि अब अर्को अनि त्यस पछाडि चाहिँ यो भने चाहिँ स्याम्पल मिन एन्ड स्याम्पल भेरिएन्स होइन। स्याम्पल मिन एन्ड स्याम्पल भेरिएन्स, लेट x1 x2 and xn are n random sample from identically and independently distributed population, then sample mean of samples and sample variance are denoted by x bar and s square and is defined by x bar भने x1 plus x2 plus x3 plus plus xn whole upon n होइन। x बार भने यही हो। s स्क्वायर भने के हो, समिसन x माइनस x बारको होल स्क्वायर अपन n माइनस 1 हो। भनेपछि एक्स मिन र के हुन्छ भेरिएन्स चाहिँ यसरी थाहा पाउँछौँ। अनि स्याम्पल मिन र स्याम्पल भेरिएन्स चाहिँ यसरी थाहा पाउँछौँ। अनि सेन्ट्रल लिमिट थ्योरम होइन, लेट x1 x2 xn बी द ऱ्यान्डम स्याम्पल अफ n टेकन फ्रम एनी पपुलेसन मिन म्यू एन्ड भेरिएन्स सिग्मा स्क्वायर। भनेपछि यो चाहिँ स्याम्पलहरूको डाटा हो। यो स्याम्पल साइज चाहिँ एन छ होइन, एक्सएन भयो नि त, अनि स्याम्पल साइज एन भयो, 1 देखि 2 to 2 एक्सएन भयो, स्याम्पल साइज एन भयो। टेकन फ्रम एनी पपुलेसन मिन म्यू, पपुलेसनको मिन चाहिँ म्यू र भेरिएन्स चाहिँ सिग्मा स्क्वायर हुन्छ। इफ स्याम्पल साइज इज सफिसियन्टली लार्ज देन स्याम्पल डिस्ट्रिब्युसन फलोज नर्मल डिस्ट्रिब्युसन विथ मिन म्यू एन्ड भेरिएन्स सिग्मा स्क्वायर बाई एन। के थाहा छ हामीलाई, के गर्छ, पपुलेसनले नर्मल डिस्ट्रिब्युसन फलो गर्छ भन्ने थाहा छ हामीलाई। पपुलेसन हामीले जुन पपुलेसन लिइरहेको छौँ त्यसले नर्मल डिस्ट्रिब्युसन फलो गर्छ भन्ने थाहा। तर यदि स्याम्पल पनि के हुन्छ, स्याम्पल पनि ठुलो छ भने होइन, स्याम्पल पनि ठुलो छ भने, सफिसियन्टली लार्ज इनफ छ भने, त स्याम्पलले पनि के गर्छ, नर्मल डिस्ट्रिब्युसन फलो गर्छ क्या। भनेको मतलब यो मिन चाहिँ के भन्छ, यो म्यू र भेरिएन्सको उसमा छ, रेन्जमा पर्छ। एज एन टेन्स टु इन्फिनिटी देन जेड भनेको के हुन्छ, एक्स बार माइनस म्यू अपन सिग्मा बाई रुट एन हुन्छ होइन। हामीले स्याम्पलको गर्दाखेरि चाहिँ के हुन्छ, हामीले के गर्थ्यौँ, पपुलेसनको जेट निकाल्दाखेरि एक्स बार माइनस म्यू अपन सिग्मा गर्थ्यौँ। तर स्याम्पलको मिन निकाल्दाखेरि चाहिँ, जेट निकाल्दाखेरि चाहिँ एक्स बार माइनस म्यू अपन सिग्मा बाई रुट एन गर्नु पऱ्यो। स्याम्पलिङ फ्रम एन इन्फाइनाइट पपुलेसन, इन्फाइनाइट पपुलेसनबाट स्याम्पलिङ गर्नु पऱ्यो भने के हुन्छ, मिन म्यू एक्स भनेको के हुन्छ, एक्सपेक्टेसन अफ एक्स भनेको म्यू भयो, भेरिएन्स अफ एक्स सिग्मा स्क्वायर बाई एन भयो होइन। यही त हो नि, भेरिएन्सकै ठाउँमा यो राख्यो नि त, सिग्माको ठाउँमा यो गऱ्यो नि त, रुट अन्डर गर्दा यही आउँछ नि त। स्ट्यान्डर्ड डेभिएसन भनेको के हो, स्ट्यान्डर्ड डेभिएसन अफ एक्स बार भने सिग्मा बाई रुट अन्डर भनेको यो भनेको रुट अन्डरको भेरिएन्स हो। स्ट्यान्डर्ड इरर भनेकै भेरिएन्स जस्तै हो होइन, स्ट्यान्डर्ड इरर भनेको के हो, भेरिएन्स जस्तै हो। अनि के भन्छ, स्ट्यान्डर्ड डेभिएसन अफ पपुलेसन भनेको के हो, समिसन एक्स माइनस म्यूको होल स्क्वायर अपन एन हो।
स्याम्पलिङ फ्रम अ फाइनाइट पपुलेसन। मिन म्यू भने के हो, म्यू हो। भेरिएन्स के हो, यो पपुलेसनको अघि मिनको स्याम्पलको हेऱ्यो भने पपुलेसनको के हुन्छ, पपुलेसनको त्यही हुन्छ क्या। यो चाहिँ के हो, इन्फाइनाइट पपुलेसन। एउटा पपुलेसन चाहिँ इन्फाइनाइट थियो, त्यसबाट हामीले स्याम्पल लियौँ, त्यसको केस हो यो। एउटा पपुलेसन चाहिँ फाइनाइट थियो, त्यसबाट स्याम्पल लिमको केस हो यो। भनेपछि त्यसबाट स्याम्पल लिम भने यो भनेको मिन भयो, म्यू भयो। भेरिएन्स सिग्मा स्क्वायर भनेको सिग्मा स्क्वायर बाई एन, एन माइनस एन अपन एन माइनस वान भयो होइन। हामीले यो के गर्छ, यो थप्नु पऱ्यो फाइनाइटमा। इन्फाइनाइटमा यति मात्र हुन्थ्यो भने फाइनाइटमा यो पनि थप्नु पऱ्यो होइन, फाइनाइटमा यो पनि थप्नु पऱ्यो। एन माइनस एन अपन एन माइनस वानलाई चाहिँ के भन्छ, करेक्सन फ्याक्टर भन्छ होइन। भनेको मतलब एन माइनस एन अपन एन माइनस एनले चाहिँ करेक्सन फ्याक्टर गर्छ। किन भन्दाखेरि हामीले स्याम्पलको डाटालाई हामीले करेक्ट गर्न खोजेको क्या। हामीले स्याम्पल लिँदा जहिले करेक्टै लिउँला त होइन। स्याम्पल साइज एकदम ठुलो छ भने हेर्न, स्याम्पल साइज असाध्यै ठुलो छ भने यो भ्यालु के आउँछ, सानो आउँछ। भने स्याम्पल साइज ठुलो लियौँ भने हाम्रो रिजल्ट अलिकति एकुरेट आउँछ भन्ने जनायो क्या यसले। स्याम्पल साइज ठुलो लियौँ भने यसको भ्यालु सानो आउँछ, यो करेक्सन फ्याक्टर सानो भयो। तर स्याम्पल साइज सानो भने त करेक्सन फ्याक्टर के आउने भयो, ठुलो आउने भयो होइन। ठुलो पपुलेसन छ, स्याम्पल साइज सानो छ। अब नेपालीहरू 2 करोड कति छन्, 3 करोड छन्। 3 करोड नेपालीहरूमा अब 10जनालाई लिएर अब नेपालीहरू यस्ता रहेछन् भन्नु भनेको चाहिँ के हो, त्यो त मूर्खता हो। त्यसको त करेक्सन फ्याक्टर कति आउँछ, 3 करोड माइनस 10 अपन 3 करोड माइनस 1 भनेपछि त टन्नै आउँछ करेक्सन फ्याक्टर। अनि त्यस पछाडि यस्तो होइन यार, किन भन्दा एन माइनस 1 भनेको नि त करेक्सन फ्याक्टर जति धेरै स्याम्पल साइज गऱ्यौँ भने भेरिएन्सै 0 आउने हो नि त, अपन एन हो। एन माइनस एन बराबरै यो एन भयो भने त के हुने भयो, भेरिएन्स 0 हुने भयो होइन। एनको भ्यालु नै एन हो भने पपुलेसनै लिम भने होइन। अनि त्यस पछाडि एनको भ्यालु 0 भयो भने के हुन्छ, एनको भ्यालु 0 हुँदा अलिकति ठुलो आउँछ, एन 1 भन्दा ठुलो आउँछ। जस यो करेक्सन फ्याक्टर हो, याद गर्नु पऱ्यो, एन माइनस एन अपन एन माइनस 1। स्ट्यान्डर्ड डेभिएसन भार एक्स बार भनेको सिग्मा बाई रुट अन्डर एन एन माइनस 1 अपन एन माइनस 1। सबैमा यो थपिदिने हो क्या, आँखा चिम्लिने रुट अन्डर एन माइनस एन अपन एन माइनस 1 थपिदिने, आँखा चिम्लिने त्यही थपिदिने। स्ट्यान्डर्ड इररमै थप। स्ट्यान्डर्ड इरर भनेको के हो त, स्ट्यान्डर्ड इरर भनेको स्ट्यान्डर्ड डेभिएसन हो, यही थपिदिने हो। स्ट्यान्डर्ड इरर भन्न चाहिँ के भन्न खोज्यो भन्दाखेरि स्ट्यान्डर्ड इररले चाहिँ स्याम्पलिङ र उसमा डिफ्रेन्स कति छ भन्ने पनि हुनसक्छ। अनि त्यस पछाडि अब यो स्याम्पलिङ डिस्ट्रिब्युसन अफ स्याम्पलिङ प्रपोर्सन। अब के हुन्छ, प्रपोर्सनको अघि हामी के गर्छ, मिनबाट गरिरहेको थियौँ, अब प्रपोर्सनबाट स्याम्पलिङ गरिरहेको छौँ। स्याम्पलिङ डिस्ट्रिब्युसन अफ प्रपोर्सन अफ अ पार्टिकुलर पपुलेसन इन द प्रोबेबिलिटी डिस्ट्रिब्युसन अफ अल स्याम्पल प्रपोर्सन अफ स्याम्पल साइज एन भनेपछि स्याम्पल प्रपोर्सनको प्रोबेबिलिटी हो क्या होइन। प्रोबेबिलिटी डिस्ट्रिब्युसन अफ अल स्याम्पल प्रपोर्सन्स अफ सेम स्याम्पल साइज एन के हो बुझौँ है। प्रोबेबिलिटी पार्टिकुलर पपुलेसन इज द प्रोबेबिलिटी डिस्ट्रिब्युसन अफ अल स्याम्पल प्रपोर्सन अफ सेम स्याम्पल साइज एन। पपुलेसन प्रपोर्सन भने के हो, एक्स बाई एन हो। एक्स भने नम्बर अफ इलिमेन्ट्स इन पपुलेसन हो, एक्स भने के हो, नम्बर अफ इलिमेन्ट्स इन पपुलेसन हो, एन भने पपुलेसन साइज हो। भनेपछि पपुलेसन प्रपोर्सन भने के हो, केटा भनेको एक्स भनौँ, एन भने टोटल पपुलेसन भनेपछि यो भनेको के हो, केटाको प्रोपोर्सन जस्तो हो। स्याम्पल प्रोपोर्सन भने के हो, स्याम्पल प्रोपोर्सन भनेको एन भनेको हामीले केटाहरूको पपुलेसन, केटाको प्रोपोर्सन सपोज नेपालको सबै निकाल्न हामीलाई अल्छी लाग्यो होइन। अब 1 लाख जनसङ्ख्याको यत्तिकै गर, 1 लाख जनसङ्ख्या ऱ्यान्डमली छान्यौँ, 1 लाख जनसङ्ख्या ऱ्यान्डमली छानेर एन भने चाहिँ के भयो, टोटल स्याम्पल साइज भयो, वाइ भने चाहिँ नम्बर केटाको सङ्ख्या भयो भने त्यसबाट चाहिँ यो स्याम्पल प्रपोर्सन आउँछ क्या। पपुलेसन प्रपोर्सनलाई चाहिँ पी भन्छौँ, स्याम्पल प्रपोर्सनलाई चाहिँ के भन्छौँ, पी क्याप भन्छौँ। फर लार्ज स्याम्पल साइज पी क्याप बराबर चाहिँ के हुन्छ, पी हुन्छ। अनि फर स्मल स्याम्पल साइज क्यू क्याप बराबर क्यू हुन्छ होइन। पी र पी प्लस क्यू के हुन्छ, 1 हुन्छ होइन। पी प्लस क्यू के हुन्छ, 1 हुन्छ। पी भनेको के हो, त्यो इलिमेन्ट भएको केटाहरूको पपुलेसन भयो। क्यू भनेको के हो, केटाहरू नभएको पपुलेसन भयो। ती दुइटा त के हुन्छ, 1 हुन्छ। फर लार्ज स्याम्पल साइज स्ट्यान्डर्ड इरर पी क्याप भनेको के हुन्छ, रुट अन्डर भेरिएन्स अफ पी क्याप भनेको लार्ज स्याम्पलको लागि पिक्यू अपन एन भन्न, रुट अन्डर पिक्यू अपन एन सम्झिने।
लार्ज स्याम्पलको लागि पिक्यू अपन एन भन्ने, स्मल स्याम्पलको लागि के भन्नु रुट अन्डर पी क्याप क्यू क्याप अपन एन सम्झिने। फर स्मल स्याम्पल विदाउट रिपिटिसन के हुन्छ हामीले करेक्सन फ्याक्टर राखिदिने। यसको सट्टामा हामी यो लेख्न सक्छौँ पिक्यू अपन एन एन माइनस एन अपन एन माइनस वान। अनि मिन अफ स्याम्पल प्रपोर्सन इपी क्याप भनेको चाहिँ के हुन्छ इपी हुन्छ। मिन अफ स्याम्पल प्रपोर्सन इपी क्याप भनेको चाहिँ के हुन्छ इपी हुन्छ। एउटा इक्जाम्पल हेरौँ है, यो इक्जाम्पल हेरेर बुझौँ, यो इक्जाम्पल बुझौँ होइन। अ ऱ्यान्डम of 100 CFL balls were taken from 500 balls, out of which 15 balls were found to be defective. Determine as standard error of proportion of fused CFL balls. भनेपछि ऱ्यान्डमली हामीले 100वटा CFL बल लियौँ, त्यसमा चाहिँ 500 चाहिँ के हुन्छ 500बाट 100 लियौँ। 100मा चाहिँ के हुन्छ 15वटा चाहिँ के रहेछ डिफेक्टिभ रहेछ होइन। भनेपछि स्ट्यान्डर्ड इरर अफ प्रपोर्सन भनेपछि स्ट्यान्डर्ड प्रपोर्सनको स्ट्यान्डर्ड इरर के हो भनेर थाहा पायो होइन। पपुलेसन साइज एन भने 500 छ, स्याम्पल साइज एन भनेको के छ स्याम्पल साइज एन भनेको के छ स्याम्पल साइज एन भनेको के छ 100 छ होइन। अनि त्यस पछाडि डिफेक्टिभ बल्ब भनेको छ 15 छ। अनि प्रोपोर्सन अफ डिफेक्टिभ बल्ब भनेको के हो एक्स बाई एन भयो। यो चाहिँ के हो स्याम्पलको प्रोपोर्सन आयो। यो भनेको क्यू क्याप पनि निकाल्यौँ होइन, स्ट्यान्डर्ड लास्ट स्याम्पल हो नि त यो भनेपछि पी क्याप बराबर क्यू क्याप भयो। अब यो फर्मुला हान्यौँ होइन, यो फर्मुला हान्यौँ। यदि हामीलाई पपुलेसन प्रोपोर्सन थाहा थिएन भने चाहिँ डाइरेक्ट पी क्याप क्यू क्याप आउँदैन। पपुलेसनको स्याम्पल साइजै थाहा थिएन, इन्फाइनाइट पपुलेसन भने भए त हामीलाई एनको भ्यालु थाहा हुँदैन थियो, त्यही भएर डाइरेक्ट रुट अन्डर पी क्याप क्यू क्याप लाउन मिल्थ्यो होइन। पी क्याप क्यू क्याप अपन एन, यहाँ त थाहा हामीलाई पपुलेसन, त्यही भएर यो फर्मुला आउने करेक्सन फ्याक्टरले मल्टिप्लाई गर्ने। एन्सर कति आयो स्ट्यान्डर्ड इरर कति आयो 0.032। स्ट्यान्डर्ड इरर इफ पी क्याप इज स्याम्पल प्रोपोर्सन अफ ऱ्यान्डम स्याम्पल अफ स्याम्पल साइज एन टेकन फ्रम नम्बर पी देन जेड भनेको चाहिँ इज ऱ्यान्डम भेरिएबल वेयर जेड डिस्ट्रिब्युसन। भनेपछि हामीले जेड कसरी जेड डिस्ट्रिब्युसन कसरी निकाल्ने रहेछ पी क्याप माइनस पी अपन रुट अन्डर पिक्यू अपन एनबाट चाहिँ निकाल्ने रहेछ। स्याम्पलिङ डिस्ट्रिब्युसन अफ मिन जेड डिस्ट्रिब्युसन भनेको एक्स बार माइनस म्यू अपन सिग्मा अपन रुट अन्डर एन। टी डिस्ट्रिब्युसन भनेको रहेछ एक्स बार अपन म्यू अपन सिग्मा अपन रुट अन्डर एन माइनस वान। जेड डिस्ट्रिब्युसन भनेको रहेछ एक्स बार माइनस म्यू अपन सिग्मा अपन रुट अन्डर एन। टी डिस्ट्रिब्युसन भनेको रहेछ एक्स बार अपन माइनस म्यू अपन सिग्मा बाई रुट अन्डर एन माइनस वान। टी डिस्ट्रिब्युसनमा चाहिँ एन माइनस वान लाउने, जेड डिस्ट्रिब्युसनमा चाहिँ एन लाउने। जेड डिस्ट्रिब्युसन ग्रेटर देन एन ग्रेटर देन इक्वल्स टु 30मा युज हुन्छ, टी डिस्ट्रिब्युसन लेस देन 30मा युज हुन्छ। अब हामी के गरौँ, अब हामी युज गरौँ। अब के युज गर्ने भन्दाखेरि टाइपहरू हेरौँ क्वेसनको। पपुलेसन कन्सिस्ट अफ 3, 7, 11, 15 होइन। पपुलेसन कन्सिस्ट अफ 3, 7, 11, 15। कन्सिडर अल possible sample of size 2 which can be drawn without replacement from population. Find population mean and population standard deviation। भनेपछि हामीले के थाहा पाउनु पऱ्यो पपुलेसन मिन नि थाहा पाउनु पऱ्यो, पपुलेसन स्ट्यान्डर्ड डेभिएसन पनि थाहा पाउनु पऱ्यो, मिन अफ स्याम्पलिङ डिस्ट्रिब्युसन अफ मिन नि थाहा पाउनु पऱ्यो, स्ट्यान्डर्ड इरर अफ स्याम्पलिङ डिस्ट्रिब्युसन अफ मिन नि थाहा पाउनु पऱ्यो। कसरी थाहा पाउने त स्याम्पल साइज 2 देखा भने हामीले पपुलेसन मिन पपुलेसन स्ट्यान्डर्ड डेभिएसन स्याम्पलिङ मिन स्ट्यान्डर्ड इरर निकाल्नु पऱ्यो। कसरी निकाल्ने त होइन। पपुलेसन साइज देखा स्याम्पल साइज देखा भने चाहिँ नम्बर अफ पपुलेसन स्याम्पल कसरी निस्किन्छ एनसिट एनबाट निस्किन्छ भने चाहिँ 6वटा के हुने रहेछ पोसिबल स्याम्पल हुने रहेछ। प्रोबेबिलिटी अफ सेलेक्टिङ इच स्याम्पल सेलेक्ट गर्ने के हुन्छ प्रोबेबिलिटी होइन 1/6 हुन्छ होइन। 6वटा स्याम्पल बनाउन मिल्छ भने त्यही स्याम्पल सेलेक्ट गर्ने प्रोबेबिलिटी के हुन्छ 1/6 हुन्छ। अनि पपुलेसन मिन भनेको पपुलेसनको मिन त फर्मुलाबाट आइहाल्यो, पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन पनि के आउँछ फर्मुलाबाट आइहाल्छ। यसरी निकालौँ न होइन, पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन पनि फर्मुलाबाट आइहाल्छ। द स्याम्पलिङ डिस्ट्रिब्युसन अफ मिन भनेको चाहिँ अब स्याम्पल लिने सबै भयो, 6वटा स्याम्पल आउँछ हामीले निकालेको थियौँ, 6वटै स्याम्पल निकाल्यौँ, 6कै स्याम्पल निकाल्यौँ, 6वटैकै प्रोबेबिलिटी थाहा। मिन अफ स्याम्पलिङ डिस्ट्रिब्युसन भनेको एक्सपेक्टेसन अफ एक्स भनेको समिसन एक्स बार पी एक्स हो। यो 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 सबै मल्टिप्लाई गरेर जोडिदिने भन्दा 9 नै आयो भने चाहिँ के हो स्याम्पलबाट आउने र पपुलेसनबाट आउने सेम आयो भने चाहिँ स्ट्यान्डर्ड इरर के आयो रुट अन्डर एन माइनस यो यहाँ होल रुट अन्डर हो होइन, होल त होइन
स्ट्यान्डर्ड इरर भनेको कसरी हो त यार? होल होइन र यो स्ट्यान्डर्ड इरर भनेको? ए होइन स्ट्यान्डर्ड इरर भनेको करेक्सन फ्याक्टरले मल्टिप्लाई मात्र गर्ने हो। स्ट्यान्डर्ड इरर भनेको यो करेक्सन फ्याक्टरले मल्टिप्लाई स्ट्यान्डर्ड डेभिएसनलाई स्ट्यान्डर्ड यो गर्ने होइन। यो भनेको मल्टिप्लाई गरेर एन्सर आयो चाहिँ 3.372 आयो भने चाहिँ स्ट्यान्डर्ड इरर के आउने भयो? 3.3723 आउने भयो। मेरो कक्षामा स्ट्यान्डर्ड इरर भन्ने चाहिँ स्याम्पलहरूको चाहिँ यसको चाहिँ डेभिएसन हो क्या। 9देखि 9 मिन हो भने 9 कति डेभिएसन भएको। अनि अब हामी हेर्छौँ फाइन्ड द मिन म्यू एन्ड भेरिएन्स सिग्मा स्क्वायर अफ द पपुलेसन। हेर्न ठिक छ नि होइन, यहाँ त कम भेरिएसन छ नि त। मिनको स्याम्पल मिनको भेरिएसन त कम छ नि त, हो कि नभन् त? स्याम्पल मिनको भेरिएसन त कम छ नि त उसको हेरिकन त, डाटा हेरिकन त। डाटा त के छ? 9 मिन हो भने 3देखि 15सम्म छ। यहाँ चाहिँ 9 मिन हो भने 13देखि 5सम्म छ भनेपछि त स्याम्पल मिन के भयो? स्याम्पल मिन के भयो को भेरिएसन यहाँ कमै आयो, पपुलेसनको अलिकति बढी नै आयो। यसरी एनालाइसिस पनि गर्न सक्छौँ। फाइन्ड द मिन म्यू एन्ड भेरिएन्स सिग्मा स्क्वायर अफ द पपुलेसन 147 बाई कन्सिडरिङ अल पोसिबल स्याम्पल साइज n इक्वल्स टु 2 टेकन विथ रिप्लेसमेन्ट। फाइन्ड मिन भेरिएन्स एन्ड प्रोबेबिलिटी डिस्ट्रिब्युसन अफ स्याम्पल मिन अल्सो भेरिफाई द्याट। यो भेरिफाई पनि गर्नु पऱ्यो। वाट ह्यापन्स वेन n टेन्स टु इन्फिनिटी? पपुलेसन साइज 3 देखाएको छ, स्याम्पल साइज 2 देखा, मिन निस्किएको, भेरिएन्स निस्किएको। अनि भेरिएन्स निकालेपछि स्याम्पलहरू कतिवटा बन्छ? स्याम्पल कतिवटा बन्छ भन्दा 3C2 भनेको कति हुन्छ? 3C2 भनेको 3 हुन्छ। 3टा स्याम्पल गरौँ, 3टा स्याम्पल लिउँ, 3टा स्याम्पलको स्याम्पल मिन निकाल्यौँ, प्रोबेबिलिटी निकाल्यौँ, मिन निकाल्यौँ, भेरिएन्स निकाल्यौँ। अनि भेरिएन्स निकालिसकेपछि यसमा चाहिँ भेरिएन्स निकाल्यौँ, यसलाई राज स्याम्पल। अनि त्यस पछाडि कसरी हामीले अनि भिएक्स भनेको त यो हो नि त, योबाट पनि 1.5 आयो भनेपछि हामीले त्यत्तिकै गर्दा पनि 1.5 आयो, करेक्सन फ्याक्टरले मल्टिप्लाई गर्दा पनि 1.5 आयो भनेपछि n टेन्स टु इन्फिनिटी हुँदाखेरि के हुने रहेछ? n-n/n/1 टेन्स टु 1 हुने रहेछ। अनि भिएक्स भनेको चाहिँ के रहेछ? सिग्मा स्क्वायर अपन n रहेछ। n टेन्स टु इन्फिनिटी हो भने के हुन्छ? n टेन्स टु इन्फिनिटी हो भने n त्यत्रो ठुलो हो भने यो स्मल n र 1ले गर्दा मतलबै भएन भनेपछि यो टेन्स टु 1 हुने भयो भनेपछि के हुन्छ? भी यो भनेको चाहिँ सिग्मा स्क्वायर अपन n आउँछ। अनि पपुलेसन कन्सिस्ट अफ 4 नम्बर 2, 3, 4, 5 राइट डाउन द पोसिबल स्याम्पल साइज अफ 2 रिप्लेसमेन्ट भेरिफाई द पपुलेसन इज इक्वल टु द मिन अफ स्याम्पल मिन भेरिफाई स्ट्यान्डर्ड अफ द स्याम्पल डिस्ट्रिब्युसन अफ द स्याम्पल मिन। पपुलेसन साइज स्याम्पल साइज कतिवटा आउँछ? 6 मिन निकाल्यौँ। स्याम्पल मिनको फ्रिक्वेन्सी निम, प्रोबेबिलिटी निम, मिन एक्सपेक्टेसन अफ एक्सबाट निकालिहाल्यौँ होइन मिन त। यो र यो मल्टिप्लाई गर्दा पनि हुन्छ, जसरी गरे पनि हुन्छ भनेपछि मिन बराबरै यो आयो, भेरिफाई भयो। स्ट्यान्डर्ड इरर अफ स्याम्पल इरर पनि फर्मुला हान्ने एन्सर आयो। अब पपुलेसन एसडी पनि फर्मुला हान्ने एन्सर आयो। दुइटाको भ्यालु के आयो? दुइटाको भ्यालु सेम आएन, दुइटाको भ्यालु निकाल्ने हो क्या। त्यही भनेर चाहिँ क्यालकुलेट स्ट्यान्डर्ड इरर। मिन स्याम्पल मिन त्यो त भेरिफाई गरिहाल्यौँ। कन्सिडर अ पपुलेसन with mean mu 82 and standard deviation sigma equals to 12. If a random sample of 64 is selected, what is the probability that the sample mean will lie between 80.8 and 83.2? And with a random sample size 100, what is the probability that the sample mean will lie between 80.8 and 83.2? यो अलिकति के छ, रमाइलो क्वेसन छ। यो क्वेसन अलिकति के छ, रमाइलो छ। किन भन्दाखेरि हामीलाई के दिएको छ? म्यू र स्ट्यान्डर्ड डेभिएसन छ पपुलेसनको। अनि हामीलाई ऱ्यान्डम स्याम्पल साइज स्मल एन पनि देखा। अनि त्यस पछाडि के भन्छ? स्याम्पल मिन चाहिँ के हुन्छ? स्याम्पल मिन चाहिँ 80.8देखि 83.2 को बिचमा लाई हुने प्रोबेबिलिटी के छ भन्ने हो क्या। प्रोबेबिलिटी 80.8 देखि एक्स 83.2 हो। कन्भर्टिङ जेट स्ट्याटिस्टिक युज गर्नु पऱ्यो होइन। किन भन्दाखेरि हामीले स्याम्पलको लिइरहेको छौँ, सिग्मा पनि हामीलाई दिएकै छ। जेट स्ट्याटिस्टिकबाट हामीलाई के हो? जेटको भ्यालु यो आयो, यो माइनस यो गर्नु पऱ्यो होइन, यो माइनस यो, अनि यो माइनस यो गरिसकेपछि एन्सर आयो। थस द प्रोबेबिलिटी द्याट द स्याम्पल मिन विल लाई बिट्विन यति दिएको चाहिँ प्रोबेबिलिटी आइगयो। अनि अल्सो यो पनि के हो? यो इक्वेसन यो अर्कोको लागि हो। यो चाहिँ के भनेको छ? दुईवटा क्वेसन भनेको नि त। अर्को क्वेसन चाहिँ विथ द स्याम्पल साइज 100 भन्छ। यही क्वेसनमा अघिकै क्वेसनमा स्याम्पल साइज 100 भयो भने
आयो यही अहिलेकै प्रोसेस फलो गर्ने 0.6328 आयो भने चाहिँ के हो सेम्पल साइज 100 भयो भने के भयो सेम्पल साइज 100 जति सेम्पल साइज बढ्दै गयो त्यति प्रोबेबिलिटी के भयो बढ्दै गयो हैन त्यसरी हामी के गर्छौँ कन्क्लुड गर्छौँ जति सेम्पल साइज बढ्दै गयो प्रोबेबिलिटी त्यति नै बढ्दै गयो हेरौँ न मिन 82 छ हैन 82 मिन छ भने त र स्ट्यान्डर्ड डेभिएसन यति छ भने त यसले 82 मिनबाटै यता र यता गयो भने चाहिँ जति मिन बढ्दै गयो सेम्पल साइज बढ्दै गयो त्यसको मिन एक्चुअल पपुलेसनलाई त्यति नै डिस्क्राइब गर्दै जान्छ क्या हैन हामीले सानो सेम्पल साइज लियौँ भने चाहिँ त्यो राम्ररी डिस्क्राइब गर्दैन वाटर कम्पनी ऱ्यान्डमली स्याम्पल्ड रेसिडेन्सियल वाटर रिमिटर्स in order to monitor daily water consumption on a particular day. Sample of 35 meters showed a sample mean of 240 gallons and sample standard deviation of 45 gallons. Find a 95% confidence interval of the mean water consumption for the population and interpret it. Sample size 35 छ sample mean 240 छ sample standard deviation 45 छ mean के छ 240 छ सेम्पल साइज 35 छ सेम्पल स्ट्यान्डर्ड डेभिएसन 45 छ सेम्पल साइज 35 छ सेम्पल मिन 240 छ सेम्पल स्ट्यान्डर्ड डेभिएसन 45 छ जेड 0.95 भनेको के आयो 0.95 बाट 1.65 आयो भने 95% कन्फिडेन्स इन्टरभल फर मिन वाटर कन्जम्पसन भनेको के आयो यो बुझ्नु पर्यो क्या यो चाहिँ बुझ्नै पर्छ क्या यो क्वेसन आयो भने मान्छे अलमल्लै पर्न सक्छ अलमल्लै किन पर्न सक्छ त किन भन्दाखेरि हामीले 95% कन्फिडेन्स इन्टरभल देखा भने त्यसको के आयो जेड टेबलबाट जेडको भ्यालु के आउने भयो 1.65 आयो त्यो 1.65 लाई के हुन्छ एस अपन रुट अन्डर एनले मल्टिप्लाई गर्यौँ भने एकचोटि पोजिटिभली मल्टिप्लाई गर्ने एकचोटि नेगेटिभली मल्टिप्लाई गर्ने हामीले यो चाहिँ कन्फिडेन्स इन्टरभल त्यसरी निस्किन्छ जेड टाइम्स एस बाई रुट अन्डर एन गरेरै कन्फिडेन्स इन्टरभल निस्किने हो या अझ हाइपोथेसिसमा बढी इस्टिमेसनमा पढ्छौँ यो इस्टिमेसनको क्वेसन परेछ यहाँ अझ इस्टिमेसनमा बढी पढ्छौँ यो होइन यो इस्टिमेसनमा बढी पढ्छौँ के भन्दाखेरि स्याम्पलमा यो फर्मुला लाउँछौँ प्रपोर्सनमा अर्कै छ अनि यो फर्मुलाबाट के आयो इरर आइगयो इन अ नर्मल डिस्ट्रिब्युसन 31% अफ द आइटम्स आर अन्डर 45 and 8% of फाइन्ड द मिन एन्ड स्ट्यान्डर्ड डेभिएसन जेड भने 0.92 0.69 भने 0.5 अनि यो दियो होइन 0.92 भन्छ नर्मल डिस्ट्रिब्युसन 31% अफ द आइटम आर अन्डर 45 भनेपछि 31% अफ द आइटम आर अन्डर 35 भनेको मतलब के हो यो भनेको मतलब 0.31 भनेको बराबर चाहिँ के हो 0.31 भन्दा मुनि चाहिँ यो छ क्या 0.31 भन्दा मुनि चाहिँ यो छ अनि त्यस पछाडि अर्को चाहिँ 8% भनेको चाहिँ 8% भन्दा माथि 8% भन्दा माथि भनेको चाहिँ के छ यो छ 0.92 छ 0.92 भन्दा माथि चाहिँ यो छ 0.92 को के छ 1.4 छ हैन 1.4 छ अनि 0.31 भन्दा यताको के छ 0.5 छ जेडको भ्यालु नाउ फ्रम स्ट्याटिस्टिक 45 माइनस म्यू भनेको यो एउटा इक्वेसन आयो हैन 45 माइनस म्यू भनेको के आयो एउटा इक्वेसन आयो जेडको भ्यालु यो देखा नि त हामीलाई भनेपछि एउटा इक्वेसन आयो अनि यो अर्को इक्वेसन आयो यी दुईटालाई डिभाइड गर्ने यहाँबाट म्यू आयो अनि त्यस सिग्मा आयो भने चाहिँ यहाँ के रहेछ जेडको भ्यालु दिया रहेछ जेडको दुईटा भ्यालु दिया रहेछ त्यो दुईटा जेडको भ्यालु अनुसार चाहिँ हामीले के गर्ने रहेछ मिन र स्ट्यान्डर्ड डेभिएसन निकाल्ने रहेछ गरेको त्यही हो अनि नेपाल इलेक्ट्रिसिटी अथोरिटी विसेस टु एस्टिमेट द एभरेज इलेक्ट्रिसिटी बिल फर द मन्थ अफ अक्टोबर फर सिंगल family homes in Kathmandu based on the similar studies in other cities. Standard deviation is rules 150. The NEA counts to estimate average bill for October such that year will not deviate by rules 15 with 90% confidence. What sample size is needed? भनेपछि एनईले चाहिँ के युज गरेछ भन्दाखेरि एभरेज इलेक्ट्रिक बिल्स फर मन्थ अफ अक्टोबर भनेपछि अक्टोबरको लागि के हुन्छ एभरेज इलेक्ट्रिक बिल के गर्छ निकालेछ इस्टिमेट बेस्ड अन सिमिलर स्टडिज इन अदर सिटिज स्ट्यान्डर्ड डेभिएसन चाहिँ के रहेछ 150 रहेछ होइन स्ट्यान्डर्ड डेभिएसन के रहेछ 150 रहेछ हामी 90% कन्फिडेन्स इन्टरभल राखेर चाहिँ यो स्ट्यान्डर्ड डेभिएसन 15 भन्दा डेभिएट गर्दैन भन्ने निकाल्नु पर्यो क्या के देखाएको छ सिग्मा भने 150 देखाएको छ जेड 90 भने 1.28 थाहा हामीलाई टेबलबाट कन्फिडेन्स इन्टरभल यसरी क्यालकुलेट गरिन्छ हामीलाई थाहा होइन
कन्फिडेन्स इन्टरभल यसरी क्यालकुलेट गर्नु त स्ट्यान्डर्ड इरर इन टर्म्स एक्सप्रेसन स्ट्यान्डर्ड इरर भन्दा Z0.90 सिग्मा बाई रुट अन्डर एन हो होइन यो 15 हो यो एससी भनेको अनि योबाट म्युको भ्यालु आइगयो यो एउटा फर्मुलाबाट आउने हो क्या नोटङ्गी मात्र गरेर यो फर्मुला हान्ने एन्सर आउने हो जस्तो स्याम्पल साइज टु बी एटलिस्ट हो भनेपछि म्युको भयो म्यु हो त यो हामीले एनको भ्यालु निकाल्दिनौँ यहाँबाट म्युको भ्यालु निकालेन नि एनको भ्यालु निकाल्ने भने चाहिँ एनको भ्यालु के आयो 4 आयो भने चाहिँ एटलिस्ट 4 हुनु पऱ्यो स्याम्पल साइज अनि मात्र हाम्रो डाटा 90% कन्फिडेन्स इन्टरभलमा आउँछ